साथीहरु तपाईहरुलाई यस दारे च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई एनएमबी बैंकको मोबाइल बैंकिङ सेवा चाहिँ हामीले एप्स डाउनलोड गरेर कसरी प्रयोग गर्ने भन्ने बारे सिकाउन गइरहेको छु। र साथै तपाईहरु यदि मोबाइल बैंकिङ सेवा सुचारू गरिसक्नु भएको छ तर तपाईहरुले मोबाइलमा एप्स हालिसकेपछि त्यसलाई कसरी एक्टिभेट गर्ने भन्ने बारेमा तपाईहरु कन्फ्युज हुनुहुन्छ भने आज म त्यस सम्बन्धी पनि तपाईहरुलाई केही जानकारी दिन गइरहेको छु। तपाईहरुलाई सर्वप्रथम त म मेरो मोबाइलको स्क्रिनमा लान चाहन्छु र तपाईहरुलाई म त्यहाँ स्क्रिनमा देखाउँछु कि कसरी हामीले मोबाइल बैंकिङ सेवा सुरु गर्ने भन्ने बारे। मोबाइल स्क्रिनमा म तपाईहरुलाई देखाउने कोसिस गरिरहेको छु कसरी एनएमबी मोबाइल बैंकिङ सेवा सुरु गर्ने र पहिलो कुरो एनएमबी मोबाइल एप कसरी डाउनलोड गर्ने भन्ने बारे म तपाईहरुलाई देखाउँछु र त्यसपछि म तपाईहरुलाई कसरी एक्टिभेट गर्ने भन्ने बारे देखाउँछु। सर्वप्रथम तपाईहरुले यदि एन्ड्रोइड युजर हुनुहुन्छ भने तपाईहरुले एप प्ले स्टोरमा जानुस् र त्यहाँ गएर तपाईहरुले के गर्नुस् भने एनएमबी बैंकको चाहिँ मोबाइल एप सर्च गर्ने कोसिस गर्नुस्। तपाईहरुले त्यहाँनेरि टाइप गर्नुस्। तपाईहरुले तपाईहरुको त्यहाँ देख्न सक्नुहुन्छ। तपाईहरुले एनएमबी मात्रै टाइप गर्दा पनि तपाईहरुले एनएमबी मोबाइल बैंकिङको मोबाइल एपको तपाईको त्यहाँ शो गरि नै हाल्छ। तपाईहरुले त्यहाँ हेर्नु होला। जसरी एनएमबी मैले टाइप गर्दासम्ममा एनएमबी बैंक एप भनेर पनि आइसकेको थियो। तपाईले एनएमबी मोबाइल बैंकलाई क्लिक गर्नुस् र त्यहाँ तपाईले देख्न सक्नुहुन्छ इन्स्टल भन्ने अप्सन इन्स्टल गर्नुस्। इन्स्टल गरिसकेपछि तपाईको इन्टरनेट यदि स्लो छ भने ढिलो हुन्छ, यदि स्पिड छ भने तपाईहरुको चाँडो नै डाउनलोड भइहाल्छ। यो धेरै हाई साइजको हुँदैन, जम्मा 9.1 MB को मात्रै हुन्छ तपाईहरुको यो एप्स चाहिँ, त्यही भएर चाँडै डाउनलोड हुन्छ। र त्यो डाउनलोड भइसकेपछि तपाईहरुले त्यस एप्सलाई तपाईहरुले चाहिँ त्यहाँ ओपन गर्नुस्। ओपनमा क्लिक गरेर र ओपन गरिसकेपछि तपाईको यसरी इन्टरफेस खुल्छ एनएमबी को र तपाईले त्यहाँ तपाईलाई एलाउ गर्न लाउँछ। तपाईले सबैलाई एलाउ गरिदिनुस्। त्यति गरिसकेपछि तपाईले तर माथि देख्नुहुन्छ एक्टिभेट सर्भिस भनेर, तपाईले त्यहाँ एक्टिभेट सर्भिसमा क्लिक गर्नुस्। र तपाई यदि अलरेडी युजर हुनुहुन्छ भने त तपाईलाई थाहा छँदैछ, नभए तपाई नयाँ हुन्छ भने त्यहाँ एक्टिभेट सर्भिसमा क्लिक गरिसकेपछि तपाईले मोबाइल नम्बर हाल्नुस् त्यहाँनेरि। र एकाउन्ट नम्बर चाहिँ जम्मा 16 डिजिटको हुन्छ अहिले तत्कालको। तपाईले 16 डिजिटको एकाउन्ट नम्बर यदि तपाईसँग छैन भने तपाईले एनएमबी बैंकमा कन्ट्याक्ट गर्नुस् र त्यहाँ कन्ट्याक्ट गरेर बुझ्नुस् तपाईको एकाउन्ट नम्बर परिवर्तन भएको हुन सक्छ। र त्यो 16 डिजिटको एकाउन्ट नम्बर तपाईले त्यहाँ हाल्नुस् र हालिसकेपछि तपाईले नेक्स्टमा क्लिक गर्नुस्। नेक्स्टमा क्लिक गरेपछि तपाईलाई एउटा एसएमएस आउँछ। त्यो एसएमएस यदि तपाईले त्यही मोबाइलबाट एक्टिभेट गर्दै हुन्छ भने त्यो अटोमेटिकली फुलफिल हुन्छ त्यहाँनेरि। र तपाईले त्यसपछि पासवर्ड हाल्नुस्। पासवर्ड तपाईले मिनिमम पनि 7 डिजिटको हुनुपर्छ र त्यसमा तपाईले सिम्बल तपाईको त्यसपछि क्यापिटल लेटर, स्मल लेटर, नम्बर मिसाएर तपाईहरुले त्यो हाल्नु पर्ने हुन्छ। त्यसो गरे चाहिँ तपाईको पासवर्ड सेक्युर हुने हुँदाखेरि त्यस प्रकारको तपाईले पासवर्ड त्यहाँनेरि क्रिएट गर्नुस्। तपाईले पासवर्ड क्रिएट गरिसकेपछि तपाईले तल नेक्स्ट बटनमा क्लिक गर्नुस्। क्लिक गरेपछि तपाईलाई यो ट्रान्जेक्सन पिन भनिएको छ, ट्रान्जेक्सन पिन हाल्नुस्। त्यो चाहिँ जम्मा 4 डिजिटको हुन्छ। माथि तपाईलाई अप्सन पनि दिएको छ 4 वटा डट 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 देखाएर। तपाईले 4 वटा डिजिट तपाईलाई जुन सजिलो लाग्छ त्यो खालको डिजिट हाल्नुस् र याद हुने डिजिट हाल्नुस्। र यसरी तपाईको एक्टिभेट भइसकेको छ र तपाईले अब अघि हालेको मोबाइल नम्बर र पासवर्ड क्रिएट गरेको पासवर्ड तपाईले त्यसमा हाल्नुस्। पासवर्ड हालिसकेपछि तपाईले यदि रिमेम्बर मोबाइल नम्बरमा पनि राख्न सक्नुहुन्छ या तपाईले त्यसलाई रिमेम्बर नगर्दा पनि हुन्छ। तपाईहरुले आफ्नो तरिकाले चलाउँदा हुन्छ या कसैले प्रयोग गरिदिन्छ भन्ने डर छ भने तपाईले रिमेम्बरमा नराख्नुस्। र यति गरेपछि तपाईको मोबाइल बैंकिङ ओपन हुन्छ र तपाईले त्यसपछि तपाईले गर्न सक्ने जे छ त्यसबाट ट्रान्जेक्सनहरु त्यो सबै तपाईलाई त्यहाँ शो नै गरेको हुन्छ। तपाईले मेन्युहरु क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। तपाईले कसरी प्रयोग गर्ने भन्ने बारेहरु सबै कुरो त्यहाँ भएको हुँदाखेरि तपाईलाई यो भन्दा धेरै मैले भनिराख्नु पर्दैन। र यहाँ पासवर्ड क्रिएट गर्ने कुरोहरुमा धेरै अप्सनहरु हुन्छ। यदि तपाईको मोबाइल फंक्सनमा चाहिँ फिंगरप्रिन्टको कुनै अप्सनहरु छ भने त्यस प्रकारको स्मार्टफोन छ भने तपाईले त्यसमा फिंगरप्रिन्ट क्रिएट गर्न सक्नुहुन्छ र आफूले एउटा कोड क्रिएट गरेर त्यसमा फिंगरप्रिन्ट हाल्न सक्नुहुन्छ। त्यो यदि मोबाइलमा
तपाईँको त्यस्तो खालको सेवा छ भने चाहिँ तपाईँले त्यो गर्नुहोला, नभए त्यो गरिराख्नुपर्ने आवश्यक पनि छैन। र यति गरिसकेपछि तपाईँलाई फिङ्गरप्रिन्ट लगाइसकेपछि तपाईँको चाँडोभन्दा चाँडो खुल्छ। त्यो एक प्रकारको लक सिस्टम नै हो, त्यसले गर्दाखेरि त्यो हुन्छ। र तपाईँले यहाँ देख्नुहुन्छ माई एकाउन्ट लोड ई सेवा, पेमेन्ट, सेन्ड मनी, क्विक पेमेन्ट, स्क्यान टु पे, धेरै प्रकारको अप्सनहरू छ। यहाँ तपाईँहरूले मेन्युहरूमा पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई अब यो मैले अहिले तत्काल चाहिँ तपाईँहरूलाई अब मोबाइल ब्याङ्किङ, एनएमबीको मोबाइल ब्याङ्किङ चाहिँ कसरी प्रयोग गर्ने र कसरी यसलाई एप्स डाउनलोड गरेर कसरी यसलाई एक्टिभेट गर्ने भन्ने बारे चाहिँ म तपाईँहरूलाई सिकाउने कोसिस गरेको छु। र तपाईँहरूले बुझ्नु पनि भयो होला, कतिपयले बुझ्नु भएन भने तल कमेन्ट बक्समा मलाई कमेन्ट गरिदिनु पनि म अनुरोध गर्दछु। र थप म यस सम्बन्धी तपाईँहरूलाई इन्फर्मेसन लिएर आउने नै छु। र यदि तपाईँहरूलाई यो भिडियो तपाईँहरूको लागि उपयोगी लागेको खण्डमा कृपया तपाईँको साथीभाइहरूलाई यो भिडियो सेयर गरिदिनु पनि म अनुरोध गर्दछु। र साथै नयाँ साथीहरू हुनुहुन्छ जो चाहिँ यो भिडियोमा भर्खरै आउनुभएको छ भने, मेरो च्यानलमा भर्खरै तपाईँहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया तपाईँहरूले सब्सक्राइब गरिदिनु पनि अनुरोध गर्दछु। र आउने दिनमा तपाईँहरूलाई म नयाँ नयाँ जानकारीहरू लिएर भिडियो अवश्य नै ल्याउने छु। त्यसको लागि तपाईँहरूले सकेसम्म सब्सक्राइबको छेउमा बेल आइकनमा तपाईँहरूले क्लिक गरिदिनु पनि म अनुरोध गर्दछु।